व्यवहारी से सब व्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगर ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी छिन्। बीबीसीले मङ्गलबार सन् 2020को 100 प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको हो। यो सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री, अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिलवर्ड लगायतका रहेका छन्। सपनाले 3 दर्जन भन्दा बढी व्यवहारी से शव जलाइसकेकी छिन्। सपनाले विजयजङ बस्नेत अध्यक्ष रहेको व्यवहारी से शव व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत लकडाउनका बेला निःशुल्क खाना समेत खुवाउँदै आएका छिन्। त्यसो त दर्शक महानुभाव, सपना रोका मगरलाई तपाईहरू धेरैले चिन्नुहुन्छ होला। सञ्चार माध्यममा उहाँका समाचारहरू आइरहेका छन्, उहाँका इन्टरभ्यूहरू आइरहेका छन्। युट्युबहरूमा पनि यहाँहरूले हेर्नु भएको छ होला। यदि हेर्नु भएको छैन र अझ जान्ने इच्छा छ भने हामी उहाँको बारेमा आज थोरै जानकारी यहाँहरूलाई गराउँछौँ। खास गरी सपना रोका मगर म्याग्दीको मङ्गला गाउँमा जन्मिनु भएको हो। सपना रोका मगरको बाल्यकाल म्याग्दीको मङ्गला गाउँमै बित्यो र पढाइमा अब्बल सपनाले 2073 सालमा म्याग्दीको महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट एसईई दिनुभयो। त्यसपछि आफ्ना अनगिन्ती लक्ष्य र आमाबुबाको सपना बोकेर गाउँ छोडेर सदरमुकाम बेनीमा आएर कक्षा 11मा भर्ना हुनुभयो। घर छोडेपछि उहाँको दैनिकी र साथीसँग दुवै फेरिने भइहाल्यो, किनकि गाउँबाट केही हदसम्म भए पनि बेनी बजारमा आइसके पछाडिको त्यहाँको वातावरण रहन सहनले उहाँलाई चाहिँ अलिकति फरक अनुभव भयो र त्यसैसँग उहाँ चाहिँ परिवर्तन हुँदै जानुभयो। जो कोहीसँग पनि एकदमै छिटो घुलमिल हुन सक्ने र अरूको दुःख देख्न नसक्ने सपनाको बानी थियो। साथीहरूले धेरै दुःखहरू पोख्थे, उहाँले सकेको सहयोग गर्नुहुन्थ्यो। तिनै साथीभाइको सङ्गतले उहाँले बाटो बिराउनु भयो। मैले त्यति बेला सामाजिक सञ्जालको पनि धेरै नै दुरुपयोग गरेँ। जसरी एउटा डमीलाई पसलमा लुगा लगाएर चिटिक्क बनाएर राखेको हुन्छ, फेसबुक पनि मलाई आजभोलि त्यस्तै लाग्छ। मान्छेको वास्तविक जीवन फेसबुक जतिको रमाइलो हुँदैन, उहाँले आफ्नो विगत सुनाउनु भयो। फेसबुकको दुनियाँमा एउटा कोही केटा साथीसँग मेरो कुराकानी भयो। झट्ट हेर्दा फोटोमा राम्रै देखिने अनि त्यस्तै खालको कुराकानी गर्ने। म पनि रुमलिएँ। 1-2 महिना त्यसरी कुराकानी हुन थालेपछि उहाँ त्यही केटासँग बेनीबाट फुटबल जानुभयो र उहाँले त्यस्तै परिबन्धले गर्दा आफू त्यस्तो सम्बन्धमा फँसेको र त्यो सम्बन्धलाई टिकाइराख्न नसकेर पछि सडकको जीवन बिताउन बाध्य भएको उल्लेख गर्नुभयो। खास गरी हरेक सफल व्यक्तिहरूको पछाडि धेरै सङ्घर्षका कथा हुन्छन् भन्ने कुरा सपनाको यो जीवनबाट थाहा हुन्छ, किनकि बाटो बिराउँदैमा जीवन सकिने होइन, गल्ती गर्दैमा जीवन सकिने होइन भन्ने पाठ पनि सिक्न सकिन्छ सपनाको जीवनबाट। खास गरी बेनीमा बस्दा बस्दै एकजना केटासँग फेसबुकमा कुराकानी भयो र उहाँले आफूले बाटो बिराएको भनेर भनिरहनु भएको छ। खास गरी त्यो बाटो बिराउँदा उहाँ फुटबलसम्म पुग्नुभयो र त्यो सम्बन्धलाई टिकाउन नसके पछाडि उहाँ सडकमा आउनुभयो। या जिन्दगीले अर्कै मोड लियो। खास गरी उहाँको बास खुल्ला सडकमा थियो, तर उहाँलाई आफ्ना लागि सम्पूर्ण बाटाहरू बन्द भएको जस्तो पनि लागेको थियो। यत्तिकै अब के गर्ने कसो गर्ने भनेर बसिरहनु भएको थियो। एक दिन आँट जुटाएर अब जेसुकै होला त नि गाउँमा जाउन त भन्ने पनि उहाँलाई लाग्यो र उहाँ जानुभयो। उहाँले गाउँमा गए पछाडि आफूलाई धेरै कुराहरू गर्छन्, विभिन्न लान्छनाहरू लगाउँछन् भन्ने खालका कुराहरू सुन्नुपर्छ कि भन्नुभएको थियो। भलै गाली मात्रै सुने मैले भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। केही गाली भइसके पछाडि फेरि उहाँ चाहिँ होइन, जीवनलाई चाहिँ एउटा निर्णयमा पुर्याउनुपर्छ, यत्तिकै बस्नु हुँदैन भनेर सडकबाट उठेर उहाँ म्याग्दी फर्किनु भयो। अनि आमा बुबाले अस्वीकार्छन् कि भन्ने डर पनि उहाँमा थियो, तर आमा बुबाको मन हो, उहाँले गाली मात्रै खानुभयो। घरमा बसेको केही समयमा उहाँलाई आफ्ना दिदी दाईहरू जस्तै विदेश जान मन लाग्यो। त्योभन्दा पहिला त रोकिएको आफ्नो पढाइ सकाउनु थियो। आमा बुबालाई मनाएर उहाँ फेरि पोखरा आउनुभयो र त्यहाँको ग्यालेक्सी कलेजमा कक्षा 12सम्म पढ्नुभयो र पास गर्नुभयो। जापानिज भाषा सिकेर उहाँको जापान जाने इच्छा थियो, तर जिन्दगीले फेरि पनि बाटो मोड्यो। उहाँ आफ्नै आमाको सल्लाह मानेर काठमाडौँ जानुभयो। नयाँ सहर, नयाँ सपना, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ रहनसहन। उहाँलाई थाहा थियो फेरि जिन्दगी पहिला जस्तो बिग्रिन्छ कि भन्ने सचेत हुनुहुन्थ्यो उहाँ। त्यसकारण ती सबै सपनाहरू पुरा गर्नका लागि काठमाडौँ जानुभयो। काठमाडौँ गएकै 2 महिनापछि सलिनाका बाबा विनयसँग उहाँको भेटघाट भयो। सलिनालाई उहाँले पोखरामा चिन्नु भएको थियो ग्यालेक्सी स्कुल पढ्दा पढ्दै। उहाँहरूको पारिवारिक सम्बन्ध पनि थियो। सपना पनि महालक्ष्मी नगरपालिका स्थित चाङ्लाथलीमा रहेको विनयजङको घरमा बस्न थाल्नुभयो। उहाँ विनयलाई बुबा भन्नुहुन्छ। विनयजङ व्यवहारिक शव दाह संस्कार गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले 6 वर्षदेखि यही काम गर्दै आउनु भएको छ। उहाँले अहिलेसम्म 272 व्यवहारिक शव जलाइसक्नु भएको छ। दाह संस्कार गरिदिने कोही पनि नभए वा मृतकका आफन्त नभेटिए प्रहरीले विनयजङलाई पुकारने गर्छ। प्रहरीले बोलाउँछन्, पत्र दिन्छन् र शव लिएर उहाँ पशुपति पुग्नुहुन्छ।
उहाँले यस्तो काम गर्न थाल्नु भएको पनि कारण छ। यो काम गर्नुमा बुबाको हात या बुबाको पनि छुट्टै कारण रहेको भनेर चाहिँ उहाँ भन्नुहुन्छ। खास गरी उहाँको बुबा बेपत्ता हुनुभएको रहेछ र धेरै खोज्दा नभेटिएको र धेरै समयपछि एक दिन महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा उहाँको शव भेटिएको थियो। धेरै दिन अघिदेखि पहिचान हुन नसकेकोले होला उहाँलाई बेवारिसे भनेर राखिएको थियो। विनयले भन्नुभयो बुबाको शवसँगै अरू धेरै बेवारिसे शवहरू पनि थिए। बुबाको दाह संस्कार उहाँ आफैले गर्नुभयो। हिन्दू धर्ममा दाह संस्कार गरेपछि मात्रै मुक्ति मिल्छ भन्ने भनाइ छ। ती बेवारिसे शवहरूको मुक्ति कसले दिलाउला भन्ने प्रश्नले उहाँलाई निकै दिन चाहिँ रुमलिरह्यो। आफ्नो मनमा चाहिँ तिनै कुराहरू खेल्न थाले। मैले नै ती शवहरूलाई मुक्ति दिलाउनुपर्छ भन्ने लागेर चाहिँ काम सुरु गरेको भनेर विनयले भन्नुहुन्छ। र विनयको यो कथा पनि अनि सपनाले सुन्नुभयो। आफ्नो साथीको बाबा भइसके पछाडि चिनजान भइसक्यो, एउटा नाता भइसके पछाडि, त्यही घरमा बस्ने भइसके पछाडि उहाँले आफ्ना कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरा सुनिसके पछाडि सपना त्यो कुराबाट प्रभावित हुनुभयो र मैले पनि यो काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँले अठोट लिनुभयो। तर विनयलाई लाग्थ्यो कि भर्खर पढ्दै गरेकी केटी युवती होइन, भर्खर अब पढाइको चाहिँ एउटा केही गरौँ भन्ने खालको अहिलेका युवा युवतीहरूमा विदेश जानका लागि, राम्रो पढ्नका लागि, बिजनेस व्यापार गर्नका लागि, जागिर खानका लागि सोचहरू आउँछ र त्यही उमेरमा चाहिँ सपनाले किन यस्तो प्रस्ताव गरे होला भनेर सुरुमा विनयले चाहिँ मान्नु भएन। विनयले नमानिसके पछाडि उहाँले जिद्दी गर्नुभयो। सपनाले चाहिँ जिद्दी गर्नुभयो र म पनि तपाईँ यस्तै काम गर्छु भनेर सपनाले भन्नुभयो। विनयले हुँदैन छोरी भन्नुभयो। विनयलाई सपनाले बुबा भन्नुहुन्छ, उहाँले छोरी भन्नुहुन्छ। तिमी सानै छौ भनेर चाहिँ उहाँले नकार्न खोज्नुभयो। तर सपनाको जिद्दीको अगाडि विनयको केही पनि लागेन र हिँड त नि त्यसो भए भनेर एक दिन चाहिँ विनयले महाराजगञ्ज स्थित टिचिङ अस्पतालको चाहिँ शवदाह गृहमा उहाँलाई लैजानु भयो। भित्र छिर्दा तपाईँ हाम्रो भान्सा कोठामा, अझ केटाकेटी भएको ठाउँमा हेर्नुहोस्, भान्सा कोठामा छिर्दाखेरि भाँडाकुँडा कसरी लडेका हुन्छन्, यत्र तत्र छरिएका हुन्छन् नि। सपनाले पहिलो दिन त्रिभुवन जुन शिक्षण अस्पताल छ, टिचिङ अस्पताल, त्यहाँ जाँदाखेरि त्यस्तै देख्नुभयो होइन। भित्र छिर्दा भाँडाकुँडाहरू छरिए जस्तै, जताततै लासै लास, सब नै सब। कसैको सब हेर्न नसकिने अवस्थामा थियो, कतिका टाउको थिएन, कतैको हात खुट्टा थिएन, प्रायः सबै सबहरूको अवस्था दयनीय अवस्थामा थियो। अब गर्छु त भनिहालेँ। विनयको कुरा सुनिसकेपछि, बुवाको कुरा सुनिसके पछाडि सपनालाई पनि म गर्छु भन्ने लाग्यो। टिचिङ हस्पिटल जानुभयो। तर त्यहाँ गएर त्यस्तो अवस्था देखे पछाडि उहाँ फुत्त बाहिर निस्किएर एक्लै रोएर बस्नुभयो। किनकि त्यो अवस्था हेर्न नसकेर उहाँले चाहिँ रोएर बस्नुभयो। त्यो दिन एउटी युवतीको शव उहाँहरूले आर्यघाट लानुभयो, पशुपति आर्यघाट, चिताको लाइनमा राख्नुभयो। अरू शव वरिपरि आफन्त रोइरहेका थिए। उनीहरूले ल्याएको शव भने एक्लै थियो होइन। जसको पनि शव जलाउने क्रममा आफन्तहरू हुन्छन् वरिपरि, सबैले चाहिँ सहकार्य गरेर त्यो शव व्यवस्थापनमा चाहिँ साथ दिन्छन्। तर बेवारिसे शवको हुने कोही पनि भएन, उहाँहरू मात्रै हुनुहुन्थ्यो। अरू सबै शवको वरिपरि मानिसहरू थिए। ती मानिसका आफन्तहरू रोइरहेका थिए होइन। तर आफूले लगेको शवको रोइदिने पनि कोही थिएन। को हो त्यो व्यक्ति, कसरी मरियो होला होइन, किन मरियो होला भन्ने पनि अब जसको शव हो उसैसँग मात्रै जाने नै भयो। किनकि बेवारिसे भइसके पछाडि त्यसको बारेमा थप खुल्ने कुरा पनि भएन। र यस्ता कुराहरूले सोचे पछाडि सपनालाई निकै नरमाइलो लाग्यो। र ती युवती पहिलो थिइन् जसको दाह संस्कार सपनाले गर्नुभएको थियो। र उहाँले एउटा इन्टरभ्यूमा भन्नु पनि भएको छ, सपनाले मैले पहिलोपटक दाह संस्कार गरिरहँदा धेरै कुरा सम्झिएकी थिएँ, नरमाइलो लागिरहेको थियो। तर कयौँ दिन दाह संस्कार हुन नसकेर भड्किरहेको आत्मालाई मुक्ति दिएँ भनेर खुसी पनि लागेको थियो मलाई भनेर भन्नुभएको छ। प्रहरीले बेवारिसे शवलाई कम्तीमा 30-35 दिनसम्म राख्छ र आफन्त खोज्छ, नभेटाए उनीहरूलाई बोलाउँछ। अहिले सपनालाई शव देखेर डर लाग्दैन। अहिले त दिनदिनै जस्तो उहाँसँग शवको भेट हुन्छ, को हो भन्ने चिनिन्न, सबै बेवारिसे हुन् होइन। उहाँले भन्नुभएको छ त्यो लास भण्डार देखेर पनि होला अब मलाई डर लाग्दैन भनेर भन्नुभएको छ। डर लाग्न त छोडिसकेको थियो। तर एक दिन उहाँ फेरि अन्जान युवतीको दाह संस्कार गर्दा गर्दै रुनुभयो। यो भनेको दोस्रो पटक हो। पहिलोचोटि त शव देख्दा नै उहाँ रुनुभयो। दोस्रो पटक फेरि दाह संस्कार गर्दा गर्दै रुनुभयो। त्यो दिनको कथा अलिकति बेग्लै छ। एकजना युवतीको शव चाहिँ लगभग 18 वर्षीय युवतीको शव थियो होइन। त्योसँगै अर्को एउटा सानो बच्चाको पनि शव थियो। त्यस दिन विनय र सपनाले 17वटा बेवारिसे शवहरू जलाउन लाइनमा राखेका थिए। त्यो 17 मध्ये एकजना युवतीको शवले उहाँलाई चाहिँ रुवायो, धरधरती रुवायो। किनकि त्यो 18 वर्षीय युवतीको शव सँगसँगै सानो बच्चाको शव पनि थियो। त्यो युवतीको शवलाई दागबत्ती दिँदै गर्दाखेरि उहाँलाई एकदम गाह्रो भयो। उहाँ भन्नुहुन्छ त्यो चितामा म हेरेर दागबत्ती दिँदा दिँदै एक्कासी रुन आयो। उनलाई
आफैसँग दाजेकी थिएँ भनेर भन्नुभएको छ। उहाँले त्यति बेला आफ्नो विगत सम्झिनु भयो अरे, भुटबलतिरको घटना भनौँ न, यस्तै हुनबाट जोगिएकी पो रहेछु भन्ने सम्झेर म रोएकी थिएँ। त्यो सबमा चाहिँ मैले आफ्नो विगतको घमण्ड र अहम देखेकी थिएँ भनेर उहाँले भन्नुभएको छ। त्यही खराब आनीबानी जिद्दीपनमा रमाउन खोजेको भए, रङ्गीन जिन्दगीको पछि लागेको भए म पनि यस्तै अवस्थामा पुग्ने थिएँ कि भन्ने लाग्यो भनेर उहाँले भन्नुभएको छ। त्यो दिनपछि उहाँले आफूले गर्न थालेको काममा गर्वको महसुस गर्नुभयो। त्यो सबसँगै आफ्नो विगतलाई दागबत्ती दिएँ भन्ने ठानेर उहाँ ढुक्क हुनुभयो। व्यवहारिक शब्द संस्कार गर्ने गरेको थाहा पाएपछि घरका मान्छेले भने सपनालाई फरक तरिकाले हेर्न थाले। काममा लागेपछि म्याग्दी फर्कँदा त मलाई तामझाम गरेर स्वागत पो गरे उहाँले भन्नुभएको छ। अनि सपना पुरा गर्न नसकेर व्यवहारिक भएकाहरू, पशुपतिमा मागेर खानेहरू, बाटो बिराएर अन्जान ठाउँमा आई मरेकाहरू सबैको मृत्यु संस्कार गरेर उनीहरूको आत्माले शान्त पार्ने काम चानेचुने होइन भन्ने लाग्ने उहाँलाई लागेको छ। त्यो काम विस्तार गर्न चाहनुहुन्छ। उहाँहरूले 23 जिल्लामा एक्सन फर सोसियल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा खोलिसकेका छन् यिनीहरूले, विनय र सपनाले। र उहाँहरूको अलिकति फराकिलो बनाउने र यसलाई 77 जिल्लामै शाखा विस्तार गर्ने र स्थानीयवासीसँग सहकार्य गरेर अहिले जुन काम भइरहेको छ यसलाई 77 वटै जिल्लामा चाहिँ पुर्याउने उहाँहरूको योजना छ। खास गरी यो सब व्यवस्थापनको विषय अलिकति खर्चिलो काम हो। स्थानीय तह र प्रहरी प्रशासनले केही मद्दत गरेकाले सहज भएको उहाँको भनाइ छ। यो काममा सरकारले सहयोग हुनुपर्ने विनय र सपनाको भनाइ छ। हुन पनि व्यवहारिक सब व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको हो, तर कतिपयले सहयोग गर्छन्, कतिले गर्दैनन्। स्थानीय सरकारले यस्ता सबलाई महिलाको बजेटमा छुट्याएर व्यवस्थापन गर्थे विनयले भन्नुभएको छ। अहिले हामीले सुरु गरेपछि केही नगरले आफै सहयोग गरेका छन्। पाटन अस्पतालका सबहरू लग्दा ललितपुर महानगरले सहयोग गर्छ त भक्तपुरका सबहरू चाहिँ मध्यपुर थिमी नगरपालिकाले सहयोग गरेको जनाइएको छ। यो त नगरपालिकाले सहयोग गर्ने कुरा भयो। अब व्यवहारिक सब व्यवस्थापन गर्ने जिम्मा लिएर या त्यो अठुटै गरेर काम गरिरहेको भए पछाडि यदि नगरपालिकाहरूले सहयोग गरेनन् भने पनि विनय र सपना आफैले आफ्नै खर्चले चाहिँ उहाँहरूले सब व्यवस्थापन गर्नुहुन्छ। अब सपनाको अलिकति एजुकेसन होइन पढाइतिरको के छ त भन्ने पनि लाग्ला तपाईँहरूलाई। सपनाले कक्षा 12 सम्मको पढाइ पुरा गर्नुभएको छ पोखरामा यो ग्यालेक्सी स्कुलमा। कोरोना भाइरसको महामारी अन्त्यपछि पढ्ने योजना उहाँले बनाउनु भएको छ। उहाँको निधो छ यो काम भने छोड्ने छैन। व्यवहारिक हुनुको मुख्य कारणमध्ये लागु औषध एउटा रहेछ भन्ने उनीहरूले पत्ता लगाएका छन्। त्यसैले लागु औषध सुधार गृह पनि उहाँहरूले खोल्नु भएको छ र यसको विस्तारको योजना बुन्नु भएको छ। दर्शक महानुभाव, यो सपना को विषयमा हामीले थोरै जोड्यौँ र उहाँको उहाँले बुबा मान्नुहुन्छ र उहाँले छोरी मान्नुहुन्छ विनयले। विनयजङ र सपना रोका मगरको बारेमा हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एकजना युवती जो म्याग्दीको विकट गाउँबाट बेनी हुँदै केही समय जिन्दगीको ट्र्याक परिवर्तन भएर होइन फेसबुक भनौँ उहाँको कन्डिसनमा, तर अरू पनि सामाजिक सञ्जालको कारणले हुनसक्छ समाजमा त्यस्ता घटनाहरू भएका छन्। फेसबुकको माध्यमबाट एकजना केटासँग माया प्रेम बस्यो, बुटवलसम्म जानुभयो, सोचे जस्तो रहन्छ जिन्दगी। उहाँलाई चाहिँ त्यहाँ जाँदा फरक भयो। फरक भइसके पछाडि त्यो सम्बन्धलाई उहाँले टिकाउन चाहनु भएन र सडकमा आउनुभयो। सडकमा आए पछाडि सडकमा कस्तो खालको नियति भोग्नु पर्दो रहेछ त भनेर उहाँले त्यो पनि महसुस गर्नुभयो, त्यो पनि अनुभव गर्नुभयो। त्यस पछाडि फेरि होइन जिन्दगीलाई एउटा ट्र्याकमा कुदाउनुपर्छ भन्ने हेतुले उहाँ बेनी फर्किनुभयो, पोखरा आउनुभयो। ग्यालेक्सी स्कुलमा चाहिँ उहाँले 12 सम्म पढ्नुभयो र काठमाडौँ जानुभयो। काठमाडौँ गइसके पछाडि होइन फेरि सामाजिक काम गर्नुपर्छ, व्यवहारिक सबहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्यो र अहिले 23 जिल्लामा आफूले गरे जस्तै काम गर्नका लागि उहाँहरूले शाखा खोल्नु भएको छ। अनि युवा युवतीहरू बिग्रिने भनेको लागु औषधले रहेछ भनेर अहिले थाहा पाएर उहाँहरूले लागु औषध विरुद्धमा काम गर्नका लागि एउटा संस्था खोल्नु भएको छ र त्यसका लागि काम गर्ने योजना पनि बनाउनु भएको छ। एकजना व्यक्ति सपना रोका उहाँको कथा हामीले प्रस्तुत गऱ्यौँ र त्यही कथालाई सम्मान गर्दै त्यही सपना रोकाको यो जिन्दगी र उहाँबाट चाहिँ प्रेरणा लिनुपर्छ भनेर सबैले सिक्नुपर्छ भन्दै बीबीसीको 100 प्रभावशाली महिलामा पनि उहाँ पर्नु भएको छ। उहाँलाई हार्दिक बधाई छ र आगामी दिनमा चाहिँ सफलताको शुभकामना छ। यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तै इन्सपिरेसन होइन यस्तै उत्प्रेरणाका कथाहरू अनि यस्तै भिडियोहरू हामी लिएर उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। सपना रोकाको लागि एउटा सम्मानका लागि यो भिडियोमा एउटा लाइक गरिदिनु होला, आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला र आफ्नो फेसबुक ट्विटरमा चाहिँ सेयर गरिदिनु होला है दर्शक महानुभाव। यति भन्दै आजका लागि म बिदा हुन्छु। अरू भिडियोमा हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।